also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र X9 को निर्माण घोषणा, वर्ष 78 आउने चलचित्रहरू, नायिका शिल्पा मास्केको बोल्ड अन्दाज, चर्चामा स्टार नायकहरू। कोरोनाको त्रासका कारण सिनेमाघरमा नयाँ चलचित्रहरू प्रदर्शनमा आउन नसके पनि नयाँ नयाँ चलचित्रको निर्माणले भने गति लिइरहेको छ। साथै सोही अनुरूप नयाँ नयाँ चलचित्रको निर्माण घोषणा पनि भइरहेका छन्। यसै क्रममा नयाँ चलचित्र X9 को निर्माण घोषणा गरिएको छ। चलचित्र लप्पन छप्पन र लप्पन छप्पन दुईका निर्देशक मुकुन्द भट्टले नयाँ चलचित्र X9 को निर्माण गर्न लागेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका हुन्। नेपालकै सबैभन्दा ठूलो एक्सन र थ्रिलर कथाको चलचित्र बताइएको चलचित्र X9 लेभल 1 भनिएको छ। तर चलचित्रको निर्माण टिमले कलाकारको विषयमा पनि कुनै जानकारी दिएका छैनन्। निर्देशक भट्टले सामाजिक सञ्जालमा, जब निर्देशक र निर्माताको सोच एक हुन्छ तब केही त नयाँ अवश्य हुन्छ। मलाई पनि यति ठूलो जिम्मेवारीको लागि विश्वास गर्नुभएकोमा आदरणीय दाईहरू यादव प्रसाद पाठक निर्माता र सरोज रिजाल कार्यकारी निर्मातालाई धन्यवाद दिँदै आज विक्रम सम्वत 2078 नयाँ वर्षको हार्दिक शुभकामना सहित हामी नेपालबाट सबैभन्दा ठूलो एक्सन थ्रिलर चलचित्र X9 लेभल 1 को घोषणा गर्दैछौ। कलाकार सहित बाँकी जानकारी चाहिँ वैशाख 20 गते भन्दै जानकारी गराएका हुन्। उनले यो चलचित्रका लागि नायक अनमोल केसीलाई शीर्ष भूमिकामा अफर गरिएको बुझिएको छ। तर नायक अनमोल केसीले अहिलेसम्म चलचित्र गर्ने वा नगर्ने भन्ने विषयमा केही बताएका छैनन्। साथमा चलचित्रमा नायक सौगात मल्ल, पुष्प खड्का र कलाकार निश्चल बस्नेत पनि मुख्य भूमिकामा रहने चर्चा चलेको छ। वर्ष 2077लाई विदाई गरिसक्दा र नयाँ वर्ष 2078लाई स्वागत गरिरहँदा सम्पूर्ण नेपाली चलचित्रका चलचित्र कर्मीहरूको मनमा एउटै प्रश्न उब्जिरहेको छ, वर्ष 78 कस्तो रहला। किनभने वर्ष 77मा 10 महिनासम्म सिनेमा हल बन्द भए, साथै कोरोनाको त्राससँगै सिनेमा हल बन्द हुन पुग्दा कतिपय चलचित्र कर्मीहरू बेरोजगार बन्न पुगे भने कतिपय चलचित्र कर्मी नयाँ नयाँ सिर्जनामा व्यस्त बन्न पुगे। त्यस्तै कोरोनाको कारण सुरु भएको लकडाउन, पछिल्लो समय खुलेसँगै प्रदर्शनमा आएका केही चलचित्रहरूले पनि खासै आफ्नो जादु छर्न सकेनन्। भन्नै पर्दा वर्ष 77 चलचित्र कर्मीहरूको लागि अभिशाप जस्तै बन्न पुग्यो। यसै क्रममा सुरु भएको नयाँ वर्ष 2078 साल नेपाली चलचित्रका चलचित्र कर्मीहरूको लागि कस्तो रहला त भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। त्यस्तै यो वर्ष अघिल्लो साल निर्माण सम्पन्न भई प्रदर्शनका लागि तयारी अवस्थामा बसेका र नेपाली दर्शकहरूको प्रतिष्ठित चलचित्रहरू बन्न पुगेका चलचित्रहरू प्रदर्शनमा आउनेछन्। त्यस्तै छायाङ्कन सम्पन्न भई पोस्टमा रहेका दर्जनभन्दा बढी चलचित्रहरू पनि यही वर्ष आउने तयारीमा रहेका छन्। तर निर्माण सम्पन्न भई प्रदर्शनको लागि उरेर बसेका र छायाङ्कन सम्पन्न भई पोस्टमा रहेका चलचित्रका निर्माण टिमलाई एउटै तनाव परिरहेको छ, त्यो हो कोरोना भाइरस। यो वर्ष सुरु भएसँगै कोरोनाको दोस्रो लहर सुरु भएपछि यो वर्ष पनि चलचित्र कर्मीहरूको लागि शुभ सङ्केत पनि देखिएको छैन। यो वर्ष चलचित्र लुटका निर्देशक निश्चल बस्नेत, चलचित्र जिन्दाबाद दिपेन्द्र के खनाल, चलचित्र चिसो मान्छे जुन चलचित्रको छायाङ्कन सकिसकेको छ, निर्देशक रामबाबु गुरुङ, चलचित्र कबड्डी 4 दीपक राज गिरी र दिपाश्री निरौलाको समूह, चलचित्र छक्का पञ्जा 4 निर्देशक विकास राज आचार्य, चलचित्र नाई नबन्नुलको सिरिज चलचित्र नाई नबन्नुल 6 निर्देशक सौरभ चौधरी, चलचित्र पर्सा 2 निर्देशक विशाल भण्डारी, कहानी तिम्रो मेरो सुब्रत राज आचार्य, के घर केटेरा, नायिका केके अधिकारी बोक्सीको घर, निर्देशक मिलन चाम्सको चलचित्र गोर्खा वारियर 2 लगायत रहेका छन्। यी मध्ये कुनै चलचित्र फ्लोरमा निस्किन सकेको छ भने कुनै चलचित्र फ्लोरमा जाने तयारीमा रहेका छन्। त्यस्तै कोरोनाका कारण गत वर्ष रिलिज हुन नसकेका चलचित्रहरू खगेन्द्र लामिछानेको पानी फोटो, झरना थापाको ए मेरो हजुर 4, सन्तोष सेन र छेतेन गुरुङ निर्देशित चलचित्र प्रेमगी 3, माउसे गुरुङ निर्देशित चलचित्र दयारानी, सुदर्शन थापाको चलचित्र म यस्तो गीत गाउँछु 2, नारायण रायमाझीको चलचित्र परदेशी 2, निकेश खड्काको चलचित्र चपली हाइट 3, ज्ञानेन्द्र देउजाको झिङ्गेदाउ लगायत रहेका छन्। नेपाली कथानक चलचित्र कागजपत्र, ब्रेकअप, सानुमनमा अभिनय गरिसकेकी नायिका हुन् नायिका शिल्पा मास्के। चलचित्र कागजपत्रमा अभिनेता नाजिर हुसेन, चलचित्र ब्रेकअपमा अभिनेता आशीर्वान देशराज जोशी र चलचित्र सानुमनमा अभिनेता आयुष्मान देशराज जोशीको जोडीको रूपमा प्रस्तुत भएकी नायिका शिल्पा अभिनीत यी चलचित्रले खासै दर्शक रिझाउन पनि सफल भएको छैन। आफू अभिनीत यी चलचित्रहरू एकपछि अर्को गर्दै असफल हुन पुगेपछि चलचित्र क्षेत्रमा बलियो करियर खोजिरहेकी उनी
मल्लिका मास्के पछिल्लो समय आफूलाई जिम्मा अभ्यस्त बनाउँदै आएकी छिन्। गत वर्ष कोरोनाको कारण धेरै कलाकार कामविहीन जस्तै बन्न पुग्दा नायिका शिल्पा मास्केले भने आफूलाई जिम्मा अभ्यस्त बनाउँदै आएकी हुन्। साथै उनले आफूलाई जिम्मा अभ्यस्त बनाइरहेका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट पनि गर्ने गरेकी छिन्, जुन तस्विरमा उनी निकै बोल्ड अन्दाजमा देखिएकी छिन्। चलचित्र कागजपत्र, ब्रेकअप, सानुमन जस्ता चलचित्रमा अभिनय गरेकी नायिका शिल्पालाई चलचित्र ब्रेकअपमा निकै बोल्ड अन्दाजमा देख्न पाइएको थियो। नायक अनमोल केसी, प्रदीप खड्का, पल शाह, पुष्प खड्कालाई नेपाली चलचित्रको बजारमा चल्तीका नायकमा लिइने गरिन्छ। चक्लेटी अनुहार भएका यी नायकहरूले नेपाली चलचित्रको बजारमा आआफ्नै पहिचान बनाउन सफल पनि भइसकेका छन्। चलचित्र होस्टलबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका नायक अनमोल केसीले चलचित्र ए मेरो हजुर 4 सम्म आइपुग्दा मेगा स्टारको उपाधि पाउन पनि सफल भइसकेका छन्। त्यस्तै चलचित्र प्रेम गीतबाट रातारात स्टार बनेका अर्का नायक प्रदीप खड्काले पनि चलचित्र प्रेम गीत पछि प्रेम गीत 2, रोज, लिलिबिली, लभ स्टेसन, प्रेम गीत 3 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन् भने उनी यति बेला प्रकाशको छायाङ्कनमा व्यस्त छन्। त्यस्तै उनी अभिनीत चलचित्र प्रेम गीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ। त्यसै गरी म्युजिक भिडियोबाट चर्चा बटुल्दै चलचित्र नाइ नबन्नुल 4 नायकको रूपमा डेब्यू गरेका नायक पल शाहको चर्चा पनि नेपाली चलचित्रको बजारमा लोप लाग्दो रहेको छ। चलचित्र नाइ नबन्नुल 4 पछि जोनी जेन्टलम्यान, म यस्तो गीत गाउँछु, वीर विक्रम 2 र म यस्तो गीत गाउँछु 2 अभिनय गरिसकेका छन्। साथै उनी चलचित्र सत्यम र हुतुतुमा अनुबन्धित भइसकेका छन् भने चलचित्र 2 निर्माणको क्रममा रहेको छ। त्यस्तै पछिल्लो समय अभिनेता पुष्प खड्काले पनि नेपाली चलचित्रमा आफ्नो बलियो पकड जमाउन सफल भइरहेका छन्। चलचित्र अझै पनि दर्पण छाया 2, मारुनी, मङ्गलम, कृष्ण लीला, मनसँग मन, तिम्रो मेरो साथ लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका पुष्प अभिनीत यी चलचित्रमध्ये मनसँग मन, कृष्ण लीला र तिम्रो मेरो साथ प्रदर्शनको पर्खाइमा रहेको छ। त्यसै गरी चलचित्र इन्टु मिन्टु लन्डनमाबाट अभिनय यात्रा सुरु गरेका नायक धीरजले पनि छोटो समयमै चर्चा बटुल्न सफल भइसकेका छन् भने उनी अभिनीत पछिल्लो चलचित्र आइएम 21 निर्माणको क्रममा रहेको छ भने चलचित्र बाबरी क्याफेमा अनुबन्धित भएका छन्। त्यसै गरी यी नायकहरूको भिडमा अर्का नायक आकाश श्रेष्ठले पनि आफ्नो बलियो उपस्थिति जनाउन सफल भइरहेका छन्। नायक आकाश श्रेष्ठले चलचित्र तिमीसँग, राम कहानी, पोइ पर काले, ब्ल्याक, सम्झना बिर्सना, मन परेसी, पर्यो पर्यो लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्।